नमस्कार, म राजेश हमाल। यहाँहरु सबैलाई अवगत नै छ कि हामी लगायत संसारका प्राय जसो सबैजना यो कोभिड-19 ले सिर्जना गरेको सामान्य परिस्थितिबाट गुज्रिरहेका छौं। र विडम्बना यो पनि हो कि यो महामारीको बीचमा पनि विभिन्न किसिमको सामाजिक र राजनीतिक मुद्दाहरू र चुनौतीहरू खाली हाम्रो राष्ट्रले मात्रै नभएर ठूला ठूला राष्ट्रहरूले पनि सामना गरिरहनु परेको छ। र अझ व्यक्तिगत तहबाट कुरा गर्ने हो भने त मलाई झनै दुःख लागिरहेको छ कि म संलग्न भएको क्षेत्र, कला क्षेत्र, सिने क्षेत्रमा पनि विभिन्न किसिमको वाद विवादहरू, आरोप प्रत्यारोपहरूले निजलिरहेको छ। र सार्वजनिक स्थलमा सिने कर्मीहरू, कलाकर्मीहरूले दिनुभएको विभिन्न मन्तव्य कुराहरूलाई लिएर दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू, आफ्ना कमेन्टहरू, आफ्नो भनाइहरू पनि राख्दै आइरहनु भएको छ। कला क्षेत्र, सिने क्षेत्र जोसँग म संलग्न छु, निसन्देह त्यसमा दर्शकहरूले दिनुभएको सल्लाह, सुझाव र भनाइले अहम भूमिका निर्वाह गर्दछ। दर्शकहरू र हामी कलाकार बीच एउटा अद्भुत सम्बन्ध छ। दर्शकहरूले बेला बखतमा दिने सल्लाह सुझावहरूले हामीलाई आफ्नो कला अझ परिष्कृत र परिमार्जित हिसाबले प्रस्तुत गर्नको लागि प्रेरणा पनि दिन्छ। र दर्शकहरूले पनि बेला बखतमा हामी कलाकारहरूले सम्प्रेषण गर्ने आफ्ना विचारहरू र आफ्नो भनाइहरूलाई आत्मसात गर्नुहुन्छ। त्यो मानेमा दर्शक र हामी कलाकार बीच एक हिसाबले नङ्ग्र मासुको सम्बन्ध छ। हालै यहाँहरु सबैलाई थाहा नै होला कि मेरा सहकर्मी, म जस्तै कलाकारले एउटा सार्वजनिक मञ्चमा मलाई लक्षित गरेर उहाँका केही भनाइहरू, उहाँका केही कुराहरू राख्नुभयो। र त्यो भनाइ र कुराहरूलाई सुनिसकेपछि दर्शकहरूले र जनसमुदायहरूले असन्तुष्टि मात्रै व्यक्त गर्नु भएन, एक किसिमले आक्रोश पनि पोख्नु भयो र पोखी पनि राख्नु भएको छ। र यो सिलसिला मेरो विचारमा 2-3 हप्ता भइसक्यो चलिरहेको। एक तहबाट हेर्दा, झट्ट हेर्दा आफूलाई चित्त नबुझेको, आफ्नो भावनालाई ठेस पुर्याउने कुरा कुनै व्यक्तिले गर्छ, कुनै भनाइहरू त्यस्ता सार्वजनिक स्थलमा राख्छ भने झट्ट आक्रोशित भएर र त्यही मनोस्थितिबाट निर्देशित भएर एकदम कडा से कडा, कठोर र एक हिसाबले ठाडो प्रतिक्रियाहरू दिनु या राख्नु। तर फेरि हामीले अर्को तहबाट हेर्यौं भने अलिकति फराकिलो भएर, अलिकति बृहत चित्रलाई मनन गरेर हामीले हेर्यौं भने कि एउटा व्यक्तिले पेशागत हिसाबले होस् या आफ्नो कुनै विशेष इन्ट्रेस्टले लक्षित भएर किन नहोस्, कुनै अभिव्यक्तिहरू सार्वजनिक स्थलमा राख्नुहुन्छ भने एकासी झट्ट यस्ता किसिमको प्रतिक्रियाहरू दिने जसले गर्दाखेरि त्यो व्यक्तिको मानवतामा आँच आओस्, उसको मानवतामा आघात पुगोस्, उसको मानवतामा चोट लागोस्, कि त्यस्तो कार्य गर्नु सही होला र?
मलाई व्यक्तिगत हिसाबबाट सोध्नुहुन्छ भने ममा त्यो सहिष्णुता छ। यस्ता किसिमको भनाइहरूलाई, यस्ता किसिमका अभिव्यक्तिहरूलाई नजरअन्दाज गरेर आफ्नो कार्यमा अगाडि बढिरहने त्यो सहिष्णुता ममा छ। र त्यो सहिष्णुता यहाँहरूले नै, दर्शकहरूले, जनसमुदायहरूले दिनुभएको ऊर्जाबाटै प्राप्त भएको हो। त्यसैले त्यसमा यहाँहरूको अत्यन्त नै ठुलो भूमिका छ। त्यसैले म आफ्नो दर्शकहरूलाई, आफ्नो जनसमुदायहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु कि अलिक फराकिलो भएर, अलिक बृहत चित्रलाई मनन गरेर अत्यन्त सकारात्मक हिसाबबाट मानवताको लागि र कसैको मानवतामा आँच नपुग्ने गरी आफ्ना अभिव्यक्तिहरू प्रकट गरौँ। र यो कला क्षेत्र जहाँ हामी विभिन्न कलाकारहरू संलग्न छौँ, यो कला क्षेत्र मेरो या अन्यहरू कलाकारहरूको मात्र पनि होइन। यो राष्ट्रको कला क्षेत्र तपाईहरुको पनि हो। भले मैदानमा हामी उत्रन्छौं, मैदानमा हामी मेहनत गर्छौं, तर त्यसको पछाडि ऊर्जा त हामीलाई तपाईहरुबाटै प्राप्त हुन्छ। त्यसकारण तपाईहरुको भूमिका सदैव हाम्रो सृजनामा, हाम्रो कलामा अत्यन्तै ठूलो भूमिका खेलेको हुन्छ। त्यसैले पनि म यहाँहरुलाई यो अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रको सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि तपाईहरुले अत्यन्त नै सकारात्मक भएर कृपया सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला। र कलाकारलाई आफ्नो सृजना पस्किने प्रेरित गरिरहनु होला। यहाँहरुबाट सकारात्मक प्रतिक्रियाको अपेक्षा राख्दछु। कलाकारहरूलाई यहाँहरुले अगाडि बढ्नको लागि एउटा सहज वातावरण सिर्जना गरिदिनु हुनेछ, प्रदान गरिदिनु हुनेछ भन्ने आशामा पनि छु। यहाँहरु सबैलाई हृदयदेखि धन्यवाद छ। हामी कलाकारहरूलाई आउँदा दिनहरुमा कृपया प्रेरित गर्दै गर्नुहोला। धन्यवाद। Thank you. शुभरात्रि। नमस्कार, म राजेश हमाल। यहाँहरु सबैलाई अवगत नै छ कि हामी लगायत संसारका प्राय जसो सबैजना यो कोभिड-19 ले सिर्जना गरेको असामान्य परिस्थितिबाट गुजरिरहेका छौं। र विडम्बना यो पनि हो कि यो महामारीको बीचमा पनि विभिन्न किसिमको सामाजिक र राजनीतिक मुद्दाहरू र चुनौतीहरू खाली हाम्रो राष्ट्रले मात्रै नभएर ठूला ठूला राष्ट्रहरूले पनि सामना गरिरहनु परेको छ। र अझ व्यक्तिगत तहबाट कुरा गर्ने हो भने त मलाई झनै दुःख लागिरहेको छ कि म संलग्न भएको क्षेत्र, कला क्षेत्र, सिने क्षेत्रमा पनि विभिन्न किसिमको वाद विवादहरू, आरोप प्रत्यारोपहरूले गिजलिरहेको छ। र सार्वजनिक स्थलमा सिने कर्मीहरू, कलाकर्मीहरूले दिनुभएको विभिन्न मन्तव्य, कुराहरूलाई लिएर दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू, आफ्ना कमेन्टहरू, आफ्नो भनाइहरू पनि राख्दै आइरहनु भएको छ। कला क्षेत्र, सिने क्षेत्र जोसँग म संलग्न छु, निसन्देह त्यसमा दर्शकहरूले दिनुभएको सल्लाह, सुझाव र भनाइले
अहम भूमिका निर्वाह गर्दछ। दर्शकहरू र हामी कलाकार बीच एउटा अद्भुत सम्बन्ध छ। दर्शकहरूले बेला बखतमा दिने सल्लाह सुझावहरूले हामीलाई आफ्नो कला अझ परिष्कृत र परिमार्जित हिसाबले प्रस्तुत गर्नको लागि प्रेरणा पनि दिन्छ। र दर्शकहरूले पनि बेला बखतमा हामी कलाकारहरूले सम्प्रेषण गर्ने आफ्ना विचारहरू र आफ्नो भनाइहरूलाई आत्मसात गर्नुहुन्छ। त्यो मानेमा दर्शक र हामी कलाकार बीच एक हिसाबले नम्र मासुको सम्बन्ध छ। हालै यहाँहरू सबैलाई थाहा नै होला कि मेरा सहकर्मी म जस्तै कलाकारले एउटा सार्वजनिक मञ्चमा मलाई लक्षित गरेर उहाँका केही भनाइहरू उहाँका केही कुराहरू राख्नुभयो र त्यो भनाइ र कुराहरूलाई सुनिसकेपछि दर्शकहरूले र जनसमुदायहरूले असन्तुष्टि मात्रै व्यक्त गर्नु भएन, एक किसिमले आक्रोश पनि पोख्नुभयो र पोखी पनि राख्नु भएको छ। र यो सिलसिला मेरो विचारमा 2-3 हप्ता भइसक्यो चलिरहेको। एक तहबाट हेर्दा, झट्ट हेर्दा आफूलाई चित्त नबुझेको, आफ्नो भावनालाई ठेस पुर्याउने कुरा कुनै व्यक्तिले गर्छ, कुनै भनाइहरू त्यस्ता सार्वजनिक स्थलमा राख्छ भने झट्ट आक्रोशित भएर र त्यही मनोस्थितिबाट निर्देशित भएर एकदम कडा से कडा, कठोर र एक हिसाबले ठाडो प्रतिक्रियाहरू दिनु या राख्नु। तर फेरि हामीले अर्को तहबाट हेर्यौं भने अलिकति फराकिलो भएर, अलिकति बृहत चित्रलाई मनन गरेर हामीले हेर्यौं भने कि एउटा व्यक्तिले पेशागत हिसाबले होस् या आफ्नो कुनै विशेष इन्ट्रेस्टले लक्षित भएर किन नहोस्, कुनै अभिव्यक्तिहरू सार्वजनिक स्थलमा राख्नुहुन्छ भने एक्कासी झट्ट यस्ता किसिमको प्रतिक्रियाहरू दिने जसले गर्दाखेरि त्यो व्यक्तिको मानवतामा आँच आओस्, उसको मानवतामा आघात पुगोस्, उसको मानवतामा चोट लागोस्, कि त्यस्तो कार्य गर्नु सही होला र? मलाई व्यक्तिगत हिसाबबाट सोध्नुहुन्छ भने ममा त्यो सहिष्णुता छ। यस्ता किसिमको भनाइहरूलाई, यस्ता किसिमका अभिव्यक्तिहरूलाई नजरअन्दाज गरेर आफ्नो कार्यमा अगाडि बढिरहने त्यो सहिष्णुता ममा छ। र त्यो सहिष्णुता यहाँहरूले नै, दर्शकहरूले, जनसमुदायहरूले दिनुभएको ऊर्जाबाटै प्राप्त भएको हो। त्यसैले त्यसमा यहाँहरूको अत्यन्त नै ठुलो भूमिका छ। त्यसैले म आफ्नो दर्शकहरूलाई, आफ्नो जनसमुदायहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु कि अलिक फराकिलो भएर, अलिक बृहत चित्रलाई मनन गरेर अत्यन्त सकारात्मक हिसाबबाट मानवताको लागि र कसैको मानवतामा आँच नपुग्ने गरी आफ्ना अभिव्यक्ति
र यो कला क्षेत्र जहाँ हामी विभिन्न कलाकारहरू संलग्न छौं, यो कला क्षेत्र मेरो या अन्यहरू कलाकारहरूको मात्र पनि होइन, यो राष्ट्रको कला क्षेत्र तपाईहरुको पनि हो। भले मैदानमा हामी उत्रन्छौं, मैदानमा हामी मेहनत गर्छौं, तर त्यसको पछाडि ऊर्जा त हामीलाई तपाईहरुबाटै प्राप्त हुन्छ। त्यसकारण तपाईहरुको भूमिका सदैव हाम्रो सिर्जनामा, हाम्रो कलामा अत्यन्तै ठूलो भूमिका खेलेको हुन्छ। त्यसैले पनि म यहाँहरुलाई यो अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रको सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि तपाईहरुले अत्यन्त नै सकारात्मक भएर कृपया सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला। र कलाकारलाई आफ्नो सिर्जना पस्किने प्रेरित गरिरहनु होला। यहाँहरुबाट सकारात्मक प्रतिक्रियाको अपेक्षा राख्दछु। कलाकारहरूलाई यहाँहरुले अगाडि बढ्नको लागि एउटा सहज वातावरण सिर्जना गरिदिनु हुनेछ, प्रदान गरिदिनु हुनेछ भन्ने आशामा पनि छु। यहाँहरु सबैलाई हृदयदेखि धन्यवाद छ। हामी कलाकारहरूलाई आउँदा दिनहरुमा कृपया प्रेरित गर्दै गर्नुहोला। धन्यवाद। थ्यांक यू। शुभरात्रि। नमस्कार, म राजेश हमाल। भनिन्छन् यदि तपाई कुनै राज्यको या राष्ट्रको नागरिक हुनुहुन्छ भने तपाई राजनीतिबाट टाढा रहे तापनि राजनीतिक क्रियाकलाप र गतिविधि तपाईबाट टाढा रहँदैन। विश्व राजनीति या आफ्नो राष्ट्रको राजनीति क्रियाकलाप र गतिविधिले प्रत्येक नागरिकलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा असर पारि नै रहेको हुन्छ। नेपालको वर्तमान राजनीतिको उतार चढाव र अझ भन्ने भने किचोलोले प्रत्येक नेपाली नागरिकलाई कुनै न कुनै हिसाबबाट असर परेको छ। अझ भन्ने हो भने एक किसिमको अन्योलताको वातावरण पनि सिर्जना गरेको छ। र त्यति मात्रै नभएर अहिले जुन जल्दो बल्दो विषय छ, मिलेनियम च्यालेन्ज कोर्पोरेसन अन्तर्गत जुन संयुक्त राज्य अमेरिकाको सहयोग नेपाल भित्रिँदैछ, त्यसलाई लिएर नेपाली नागरिक जनस्तरमा धेरै संवेदनशीलता प्रकट मात्रै गर्ने होइन, एक किसिमको आक्रोशको आवाज, विद्रोहको आवाज र विद्रोहमा उत्रिनु भइरहेको छ। यसप्रति सरकार र राज्य अत्यन्त नै संवेदनशील हुन जरुरी छ। सम्बन्धित निकाय मिलेनियम च्यालेन्ज कोर्पोरेसन जुन संयुक्त राज्य अमेरिकाले भित्र्याउँदैछ सहयोग, संयुक्त राज्य अमेरिका पनि नेपालीको भावना र उहाँहरूको जुन असन्तुष्टि छ त्यसप्रति संवेदनशील हुन जरुरी छ र नेपाली जनताको भावना र चित्त नबुझाइकन गरिएका क्रियाकलापहरूले मलाई लाग्छ दूरगामी असर पर्नेछ। एक किसिमको चाहिँ नि प्रतिउत्पादक पनि हुनेछ। हुन त हरेक राज्यको आफ्नो एउटा आन्तरिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, ग्लोबल पोलिसी पनि हुन्छ। त्यो सबै राष्ट्रको छ र नेपालको पनि छ। नेपालको विशेषता के हो भने नेपालको परराष्ट्र नीति चाहे त्यो विगतमा होस्, इभन वर्तमानमा किन नहोस्, एउटा परराष्ट्र नीति चाहिँ नि संलग्न नीतिमा आधारित, पञ्चशीलमा आधारित, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, सौहार्दपूर्ण दौत्य सम्बन्ध कायम गर्ने नै रहँदै आइरहेको छ। चाहे त्यो विगतमा होस् या वर्तमानमा होस्, विश्व राजनीति विभिन्न तरिकाले धमिलिँदाखेरि पनि, विभिन्न कालखण्डमा विभिन्न किसिमको चाहिँ उतार चढाव विश्व राजनीतिमा आउँदाखेरि र शक्तिशाली राष्ट्रहरू चाहिँ नि आफ्नो आफ्नो कोणमा मात्रै सीमित हुँदाखेरि पनि नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र सबै राष्ट्रहरूसँग
विभिन्न कोणमा उभिएका राष्ट्रहरू, चाहे त्यो शीत युद्धमै किन नहोस्, सबैसँग चाहिँ नि त्यही किसिमको मैत्री भाव, मैत्रीपूर्ण वातावरण, सौहार्दपूर्ण दौत्य सम्बन्ध नै कायम हुँदै आइरहेको छ र त्यसैको प्रतिफल पनि यी सबै राज्यहरूले कुनै न कुनै हिसाबबाट विगतमा नेपाललाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालको सामाजिक स्तरमा कुनै न कुनै चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। त्यसप्रति नेपाल र नेपालीहरू जहिले पनि कृतज्ञ पनि छन् र त्यही किसिमको मैत्रीपूर्ण वातावरण रहिरहोस् भन्ने नेपालको पनि इच्छा हो, नेपालीहरूको पनि इच्छा हो। तर अहिले मिलेनियम च्यालेन्ज कोर्पोरेसन अन्तर्गत जुन सहयोग आउँदैछ र अहिले यो बदलिएको विश्व राजनीतिको जुन परिवेशमा आइरहेको छ, त्यसप्रति चाहिँ नेपाली जनसमुदायहरूको असन्तुष्टि छ। मैले अघि भनेको जस्तो बहुसङ्ख्यक नेपाली जनसमुदायहरूले चाहिँ नि आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप भएको महसुस गर्नुभएको छ, जो स्वाभाविक पनि हो। सबै राष्ट्रको नागरिकको लागि आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो राष्ट्रपतिको आफ्नो अधिकार, आफ्नो हक कायम रहोस् भन्ने सबैको इच्छा हुन्छ। यस मानेमा हरेक राष्ट्रले अहिलेको नेपालीको जुन मर्म छ, जुन भावना छ, त्यसलाई प्रत्येक राष्ट्रको नागरिकहरूले बुझ्नु पनि हुन्छ, आइडेन्टिफाई पनि गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाका नागरिकहरूले पनि आइडेन्टिफाई गर्नुहुन्छ। जब नेपालीलाई चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण लाग्छ र त्यही किसिमको भावना चाहिँ उहाँहरूले प्रकट गर्नुहुन्छ भने त्यो कुनै नौलो र असाधारण नागरिकको क्रियाकलाप होइन। त्यो प्रत्येक राष्ट्रको नागरिकले चाहिँ बुझ्छ। संयुक्त राज्य अमेरिकाले पनि यसलाई मलाई लाग्छ कि आइडेन्टिफाई गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस मानेमा यो जुन असन्तुष्टि छ नेपाली नागरिकको लागि यो अहिलेको सम्झौतालाई लिएर, एमसिसीको सम्झौतालाई लिएर, त्यसमा स्पष्टता गराइदिने, पारदर्शिता गराइदिने र हरेक बुद्धमा नेपाली जनसमुदायहरूलाई चित्त बुझ्दो वातावरण सिर्जना गरिदिने चाहिने संयुक्त राज्य अमेरिकाको र नेपाल सरकारको उत्तरदायित्व बन्छ। किनकि राष्ट्रको नागरिकको भावना, बहुसङ्ख्यक नागरिकको भावना विपरीत, उहाँहरूको चाहना विपरीत यदि कुनै क्रियाकलाप गरिन्छ भने यसको दूरगामी असर पनि पर्न सक्छ र त्यो प्रत्युत्पादक पनि हुन्छ। र आजको घडीमा चाहिँ विश्व राजनीतिको समीकरण केही बदलिएको छ, वातावरण बदलिएको छ। शक्तिशाली राष्ट्रहरूका भूमिकाहरू परिवर्तन भएको छ र आज यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा हरेक राष्ट्रको क्रियाकलाप, गतिविधिबाट हरेक राष्ट्रको नागरिकहरू, विशेष गरिकन युवाहरू चाहिँ सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूबाट कुनै पनि कुरा लुकेको हुँदैन। हरेक राष्ट्रले आफूलाई कसरी सञ्चालन गरिरहेको छ, विश्वमा उसले आफ्नो भूमिका कसरी प्रकट गरिरहेको छ, उसको ग्लोबल पोलिसी कस्तो हिसाबले चाहिँ उसले सञ्चालन गरिरहेको छ भन्नेमा चाहिँ नि हरेक राष्ट्रको विशेष गरिकन युवा जनसमुदायहरू चाहिँ नि स्पष्ट हुनुहुन्छ, सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ आजको यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा। त्यसैले शक्तिशाली राज्यहरूले पनि आफ्ना क्रियाकलापहरू विश्वमा असाध्यै जिम्मेवारीपूर्वक सञ्चालन गर्न अत्यन्त नै जरुरी छ। कुन किसिमको चाहिँ नि छवि उहाँहरूले चाहिँ नि विश्वमा राख्नु भएको छ भन्ने प्रति पनि उहाँ अत्यन्त नै संवेदनशील हुनुपर्छ। किनकि उहाँहरूले कायम गरेको छविले नै अन्य अरू राज्यका नागरिकहरूले उहाँहरूको मूल्याङ्कन गर्ने हो। पछिल्लो 20-25-30 वर्षमा जुन अमेरिकाको गतिविधि र क्रियाकलाप भएको छ त्यसप्रति प्रत्येक राष्ट्रका नागरिकहरू, युवाहरू जानकार हुनुहुन्छ। चाहे त्यो अमेरिकाको अफगानिस्तानमा भएको भूमिका किन नहोस्, 20 वर्षको उपस्थिति र $2 ट्रिलियन को चाहिँ खर्च बापत भएको जुन परिणाम छ त्यसलाई पनि सबैले निहालिरहनु भएको छ र अन्य राष्ट्रमा पनि जुन क्रियाकलाप भएको छ त्यसलाई पनि नजिकबाट निहालिरहनु भएको छ। विशेष गरिकन शक्तिशाली राष्ट्रहरू, संयुक्त राज्य अमेरिकाको आन्तरिक राजनीति कस्तो हिसाबले चलिरहेको छ भन्ने कुरा पनि विश्वको नागरिकहरू चाहिँ नि जानकार हुनुहुन्छ, त्यसमा सचेत हुनुहुन्छ। त्यसैले पनि शक्तिशाली राष्ट्रहरूले आफ्नो छवि, आफ्नो इमेज
प्रति चाहिँ नि अत्यन्त नै संवेदनशील र जिम्मेवार हुन जरुरी छ किनकि यदि छवि धमेलिएको खण्डमा छवि बिग्रिएको खण्डमा चाहिँ नि फेरि विश्वले त्यो राष्ट्रलाई हेर्ने नजर पनि बदलिन सक्छ परिस्थिति पनि बदलिन सक्छ विश्वासको स्तर पनि घट्न सक्छ त्यस मानेमा चाहिँ नि शक्तिशाली राष्ट्रहरू अत्यन्त नै जिम्मेवार हुन जरुरी छ र आज आएर जुन सहयोग संयुक्त राज्य अमेरिकाले गर्दैछ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई नेपाली जनसमुदायहरूले त्यही सायद त्यही विश्वमा अहिले हालसालै पछिल्लो 20, 25, 30 वर्षमा अमेरिकाले प्रदर्शन गरेको आफ्नो छविले पनि भूमिका खेलेको हुन सक्छ र जुन किसिमको चाहिँ नि एमसीसी को सम्झौता पत्र छ त्यसमा लेखिएका बुदाहरूप्रति पनि असन्तुष्टि भएको छ त्यसैले एउटा ठूलो जिम्मेवारी छ शक्तिशाली राष्ट्रको लागि कि आफ्नो छविप्रति अन्य राष्ट्रको नागरिकहरूलाई विश्वास दिलाउनु र उहाँहरूको असन्तुष्टिलाई चाहिँ नि स्पष्ट पार्नु मा चाहिँ नि ठूलो भूमिका रहनेछ र यो भूमिका निर्वाह गर्न संयुक्त राज्य अमेरिका तयार रहनुपर्छ किनकि कुनै पनि राष्ट्रको नागरिकको चाहना र भावना विपरीत त्यो मुलुकमा गरेको क्रियाकलाप कहिले पनि सौहार्दपूर्ण हुँदैन र त्यसले दूरगामी असर पार्छ र त्यो प्रतिउत्पादक हुन सक्छ त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लाई लिएर नेपाल सरकार र संयुक्त राज्य अमेरिका नेपाली जनसमुदायको भावना र उहाँहरूको असन्तुष्टिप्रति चाहिँ नि उहाँहरूले स्पष्ट रूपमा स्पष्ट्याउन र प्रत्येक नेपाली नागरिकको चाहिँ नि चित्त बुझाउन अत्यन्त नै आवश्यक र जरुरी देखिन्छ थ्यांक यू गुड मर्निङ एभ्रिवान नमस्कार धेरै पछि म लाइभमा आएको छु अहिले स्टार्ट भयो ओके नमस्ते सबैलाई हाई ओके 200 जना पुग्यौँ हामी बल्ल ओके धनमाया कार्की मोनिका अनिशा विश्वकर्मा शर्मिला पाण्डे सबैलाई नमस्कार मेरो धेरै पछि लाइभ आएको छु म पेजमा किनभने नेटवर्क प्रब्लम थियो म तपाईहरुसँग चाहिँ कनेक्ट गर्न पाएन यसको लागि सरी अहिले चाहिँ हामी धनगढीमा छौं 1.1k ले हेर्दै हुनुहुन्छ 1.2k के बढ्दै हुनुहुन्छ फेरि पनि सबैलाई नमस्कार हामी चाहिँ खप्तडको सुटिङ सकेर धनगढी आइपुगेका छौं हिजो मात्रै धनगढी आइपुग्यौं हामी र त्यही हो गर्मी छ यता चाहिँ तर एकदम रमाइलो छ धनगढी पनि यात्रा एकदम रमाइलो भयो हाम्रो लगभग 10-12 दिनको यात्रा भयो अनि खुट्टा एकदमै दुखाएको छ हल्का हिँड्नु पर्यो त्यही भएर पनि त्यो अलिकति यो बर्खायाम भएर अहिले मनसुन भएर चाहिँ खोलाहरू बढ्या भएर अलिकति गाडी त्यहाँसम्म नपुग्ने भएर अलिकति हिँड्नु पर्यो हामी गुड मर्निङ हेलो गुड मर्निङ सबैले गुड मर्निङ भन्नुभएको छ हाई मर्निङ हिमलता घले विनिता तामाङ खुबिन हाङ सुब्बा हाङ भूमिका दर्जी किनाकी कान्छा कृपा मिश्रा सरिता के छेत्री 1.7k ले हेर्दै हुनुहुन्छ सबैलाई थ्यांक यू नमस्ते म चाहिँ यस्तो अब यो लाइभ आउनु कारण के हो भनेपछि म खप्तडको यात्रामा भएको बेला चाहिँ लगभग मेरो 2-3टा गीतहरू चाहिँ रिलिज भयो हैन म्युजिक भिडियोहरू र त्यसको अपडेट मैले दिन पाथेन र तपाईहरुको प्रतिक्रिया पनि लिन पाथेन मैले सो कस्तो छ त्यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई अनि हेर्नु भएको भएन त्यो पनि बुझ्न आएको मैले चाहिँ सो अहिले लाइभ चाहिँ स्पेशली एउटा सपना छ लाई 1 मिलियन
भन्दा बढीले चाहिँ हेरिदिइसक्नु भएको रहेछ। म जाने बेला थाहा थिएन हैन, भर्खर 1-2 लाखले हेर्नु भएको थियो अनि अहिले चाहिँ 12 लाख पुग्नु लागेछ भ्युज हैन। एउटा सपना छको यसको लागि धन्यवाद, थ्याङ्क्स भन्नु नि आएको म। अनि कस्तो लाग्यो एउटा सपना छ, त्यहाँ मैले चाहिँ डिस्क्रिप्सनमा दिएको छु लिंक, क्लिक गर्नु होला। नभए युट्युबमा गएर एउटा सपना छ भनेर सर्च गर्नुस्, नभए क्रिएटिभ हेयर्स भन्ने चाहिँ युट्युब च्यानल छ, त्यो च्यानलमा गएर हेर्दा पनि हुन्छ तपाईहरुले। ओके, हाई वार्म गुड मर्निङ स्टे सेफ भन्नुभएको छ विष्णु छेत्रीले, थ्याङ्क यू। ता गुड मर्निङ भन्नुभएको छ सृष्टि गहतराजले, हेलो गुड मर्निङ। सीमा पौडेल बेस्ट विशेष दा भन्नुहोस्, थ्याङ्क यू। अनि कस्तो हुन्छ तपाईहरु, सन्चै हुन्छ हुन्न, के हुँदैछ? ओके, मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा सपना छ भन्ने गीत बजिरहेछ हैन। सो कस्तो लाग्यो तपाईहरुलाई हेर्नु होला है। हेलो सर, लट्स अफ लभ फ्रम ग्याङटक इस्ट सिक्किम, स्टे सेफली। वाओ, करिश्मा घिमिरेले ग्याङटकदेखि हुनुहुन्छ, सिक्किम इस्ट सिक्किम। ओके, हामी चाहिँ नर्थ सिक्किम गएको थियौँ सुटिङको लागि, कोहोला थियो 3 को लागि। अनि त्यसपछि वेस्ट सिक्किम गयो होला हामी त्यो तालमा। अनि सिक्किम एकदमै रमाइलो छ। सन्चै हुनुहुन्छ तपाईँ करिश्मा घिमिरे? You are the great son, sending love from London, बाबु रे हिमलता घले, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अनि ओके, म चाहिँ मेरो एउटा खप्तरको यात्राको कहानी सुनाउँछु तपाईँहरूलाई, एकदमै रमाइलो भयो। स्वर्गको एउटा टुक्रा भनेर मैले पेजमा हालेको थिएँ नि, स्ट्याटस एउटा चाहिँ पोस्ट गरेको थिएँ मैले। साँच्चीकै त्यो मनदेखि नै आएर लेखेँ मैले चाहिँ हैन। एकदमै हुन्छ नि, जिउँदै स्वर्ग पुग्यो हामी चाहिँ, एकदमै त्यो लकी फिल गरिरहेको छु मैले आफूलाई। एकदम राम्रो ठाउँ रहेछ, त्यहाँको मान्छेहरू पनि एकदम राम्रो, एकदम सपोर्टिभ हैन। अनि जस्तो हामी बझाङ हुँदै गएको, हामी चाहिँ धनगढी आयौँ, बझाङ डलधुरा हुँदै बझाङ, अनि बझाङबाट चाहिँ माथि जानु पर्दैछ। अनि डे 1 देखि नै हामीले सपोर्ट पायौँ कि एकदमै, धनगढीदेखि नै, धनगढीको दाइहरूदेखि लिएर, डलधुरादेखि दाइहरूदेखि लिएर, बझाङको दाइहरूदेखि लिएर, दाइ दिदीहरू सबै भाइ बहिनीहरू सबैको माया सपोर्ट पायौँ हामीले। अनि एकदम माया पायौँ हामीले, हुन्छ नि, हामी सब होल टिम नै एकदमै एकदमै आभारी छौँ हामी तपाईँहरूप्रति हैन। सो तपाईँहरू पनि आउनु होला, तपाईँ कतिले हेर्नु भएको छ, यो हेर्दै हुनुहुन्छ भने एकचोटि चाहिँ त्यो स्वर्गमा चाहिँ जानु होला तपाईँहरू। खप्तडमा अति नै रमाइलो ठाउँ छ। जस्तो अब हिउँदमा चाहिँ खोला नबढ्ने टाइममा चाहिँ लगभग माथिसम्मै पुग्छ गाडी। यो लोखडा भन्ने ठाउँ छ, लोखडा त्यहाँ होमस्टेहरू छ, दारु गाउँ लोखडामा चाहिँ होमस्टेहरू छ, त्यहाँ बस्न मिल्छ तपाईँहरू। अनि लोखडाबाट चाहिँ लगभग 2 घण्टाको हिँडाएपछि खप्तड त्यो एरियामा पुगिन्छ, त्यो पाटनमा। तर अहिले चाहिँ हामी त्यो अलि बर्खायाम भएर खोला बढेको भएर चाहिँ गाडी पहिरो बाटोमा पहिरो आएको भएर चाहिँ हामी हिँड्दै जानु पर्यो। लगभग हामी अब धेरै नै हिँड्यौँ, कति हिँड्यो त अब मेरो खुट्टा पनि अहिले हिँड्न बन्दैन, हुन्छ नि त्यस्तोसम्म हिँड्यो हामी चाहिँ। तर त्यही हिँडाइमा पनि दुखाइमा पनि एकदमै मजा आउँदो रहेछ कि, आनन्द आयो। अनि त्यहाँ पुगेपछि स्वर्ग देखियो। अनि त्यो 6-7 घण्टाको हिँडाइको, अब हामी चाहिँ बझाङको तामेल भन्ने ठाउँबाट हामी गाडीमा ट्र्याक्टरमा गयौँ, त्यसपछि अर्को खोला बढाएको थियो, फेरि त्यहाँ पनि हामी अर्को गाडी आयो। अनि लगभग 1 घण्टाको गाडीको हिँडाएपछि हामी दारुगाउँ भन्ने ठाउँमा पुग्नुलाई लगभग लाग्दो रहेछ 2 घण्टा जति लाग्दो रहेछ, 2-2.5 घण्टामा हिँड्दै हामी गयौँ। अनि त्यसपछि त्यहाँ सुटिङ सक्यो हाम्रो, सुटिङ भएर एउटा गीत कोहोला त्यो 2 को फिमेल भर्सन थियो, पार्ट 2 त्यो के अरे सरी, तिमी आउँछौ कि भानी म त कुरी बसेको लाकुरी फेद मुनि, त्यो गीतको फिमेल भर्सनको सुटिङ गऱ्यो हामीले त्यो गाउँमा। लगभग 2 दिन सुटिङ गऱ्यौँ। र त्यहाँ चाहिँ नेटवर्क 0 थियो, नेटवर्क थिएन फोनको। अनि त्यसपछि हुन्छ नि, अब नेटवर्क नभएपछि अब नेट हुने कुरै भएन। सो त्यहाँ सोलरदेखि चाहिँ चल्दो रहेछ बत्ती, सोलर। त्यहाँ चाहिँ हाइड्रो पावर थियो, तर सानो हाइड्रो पावर के, यो राष्ट्रिय हाइड्रो पावर होइन कि, गाउँकै लोकल हाइड्रो पावरहरू। दिनमा चाहिँ कट हुने, बेलुका मात्रै आउने बत्ती। त्यहाँ बस्यौँ हामी। अनि त्यहाँको होमस्टेमा बस्यौँ, हाम्रो केशवजीको होमस्टे नम्बर 3 मा बस्यौँ म। अनि त्यसपछि एकदमै मिठो मिठो खानेकुरा खानु पायौँ हामीले। अनि त्यहाँको हुन्छ नि, अब
बिना नेटवर्क पनि हामीलाई कस्तो आनन्द आयो त्यहाँ हुन्छ सुटिङ गर्न पाएँ हामीले सक्सेस भयो हामी सुटिङ गर्न अनि त्यसपछि पानी परेन वेदरले साथ दियो त्यसको 2 दिनको पछाडि फेरि हामी अनि अब खप्तडको यात्रामा निस्क्यौँ त्यहाँदेखि अर्को 2-3 घण्टाको ठाडो उकालो हिँडेपछि लोखडा भन्ने ठाउँमा छ लोखडामा फेरि 1 नाइट स्टे गर्यौँ 3 घण्टाको हिँडेपछि त्यसको भोलिपल्ट फेरि त्यहाँ सुट गरेर त्यस्तै 2-2.5 घण्टा लगभग 2.5 घण्टा नै फेरि ठाडो उकालो हिँडेपछि बल्ल आउँदो रहेछ स्वर्ग त्यहाँ पुग्यो ओके सो तपाईँको मेसेज पढ्छु एकछिन एकदम रमाइलो भयो सुटिङ हामी सक्सेस भयो हाम्रो 2 टाइप गीतको सुटिङ थियो त्यो सायद अब 30 पछि आउँछ एउटा गीत चाहिँ जीवन फुल्ने मेरो लहरा भन्ने सुनिल गिरीको स्वरमा रहेको छ गीत चाहिँ ओके रिड कमेन्ट्स ओके दादा असम नि आउनु प्लिज रे असम चाहिँ यसपालि आउनु पाएन हामी नेक्स्ट टाइम आउँछौँ अहिले म मकाउबाट तपाईँको लाइभ हेर्दैछु रे थ्याङ्क यू सो मच न्युपानी के हो यो NEUKC न्युकेसी न्युपानी ओके नमस्ते आफ्टर 2 months I will come to Nepal and I hope I will meet you रे मगर दिवसले हस् नेपाल आउनुहोस् वेलकम टु नेपाल मोस्ट वेलकम है आउनु होला मिल्यो पनि भेटौँला नि त हामी अनि लाइभ आउनु कारण पनि त्यही हो तपाईँहरूको सँग धेरै टाढा भएको थिएँ म यो 10-12 दिन नेटवर्क नै थिएन त्यहाँ बल्ल बल्ल पोस्ट गर्नु पनि पोस्ट गरेको 1-2 दिनपछि बल्ल पोस्ट हुने कि आज पोस्ट गऱ्यो भने 2 दिनपछि बल्ल स्ट्याटसहरू पोस्ट हुने मेसेज कसैलाई गऱ्यो भने 1 दिनपछि डेलिभर हुने ल फ्रम भुटान TNJO टासी हो कि अलिकति प्रोनाउन्सिएसन चाहिँ अलिकति राम्रो हुँदैन हाम्रो चाहिँ किनभने त्यहाँको अर्कै नाम हुन्छ होइन के अरे सरी भुटानमा गरिमा भन्नुभएको छ लभ यु अलर्ट यु नो रे प्रेम गुरुङ ओके म गरिमालाई भन्छु आई होप आई गेट टु सी यु वेन आई कम नेपाल सबनम गुरुङले हस् आउनुहोस् नेपाल अब तपाईँको ठाउँमा हामी आउँला पछि अनि भेट हुन्छ शैलेश डिसी साउदी अरबदेखि यु आर इन्सपिरेसन फर मेनी पिपल्स भन्नुहोस् छ इनु थ्याङ्क यू सो मच इनु सो नयाँ नयाँ मेरो भिडियोहरू चाहिँ हेर्नुभयो कि भएन तपाईँहरूले एउटा सपना छ हेर्नु होला त्यहाँ मैले लिङ्क दिएको छु एकदमै राम्रो रेस्पोन्स दिनुभएको थियो नयाँ च्यानल थियो होइन क्रिएटिभ एड्स भनेर एउटा त्यस्तो एक्टिभ च्यानल थिएन युट्युब च्यानल चाहिँ सो त्यहाँदेखि पनि धेरै सपोर्ट दिनुभयो त्यो च्यानलदेखि हामीले भिडियो रिलिज गर्दा पनि सपोर्ट पायो हामीले यसको लागि थ्याङ्क यू मेरो होल टिमले तपाईँलाई थ्याङ्क यू तपाईँहरूलाई थ्याङ्क यू भन्नुभएको छ इभन मेरो डिरेक्टर हरि हुमागाईले आफै खिच्नु भएको थियो र आफ्नै उहाँको कन्सेप्ट उहाँको स्टोरी थियो र उहाँले पनि पल लाइभ आएको बेला चाहिँ सबलाई थ्याङ्क यू भनिदिनु है मेरो साइडदेखि भन्नुभएको थियो सो उहाँको तर्फबाट र उहाँको अफिस क्रिएटिभ एड्सदेखि पनि सम्पूर्ण जतिले हेर्नुभएको छ उहाँलाई चाहिँ क्रिएटिभ एड्सको तर्फबाट थ्याङ्क यू प्लस मेरो साइडदेखि थ्याङ्क यू गरिमा शर्माको तर्फबाट थ्याङ्क यू होल टिम त्यहाँ जति खट्नु भएको छ लाइटम्यानदेखि लिएर स्पोर्ट बोयदेखि लिएर त्यहाँको लोकल स्थानीय सबको तर्फबाट चाहिँ थ्याङ्क यू तपाईँहरूलाई दर्शकहरूलाई अझै छुट्टिएको छ भने हेर्नु होला करेक्ट प्रोनाउन्सिएसन कहाँ गयो फेरि पक्कै देखाएको थिएँ मैले हराइहालेँ सरी स्क्रोल डाउन भयो दाई दोलखा कहिले आउने अब दोलखामा आउँदैछु दोलखा अब यहाँबाट सुटिङमा हामी काठमाडौँ म आजको फ्लाइट छ मेरो यसको 2-3 दिनपछि म कालिम्पोङ आउँदैछु सुटिङको लागि त्यसपछि म मुस्ताङ जाँदैछु सुटिङको लागि त्यही हो भेटौँला बाटोमा को भन्नुहुन्छ भेटौँला है मेरो यात्रा अनि त्यसपछि हुम्ला पनि जान्छु म हुम्ला यसपालि यो महिना चाहिँ मेरो यो महिनामा चाहिँ हामी कालिम्पोङ जाँदैछौँ सुटिङको लागि मुस्ताङ जाँदैछौँ अनि हुम्ला जाँदैछौँ आउट अफ भ्याली चाहिँ सो अलिकति यात्रा लामो छ यो पालि चाहिँ ओके सबैजना हुनुहुन्छ धीरज मगर अनुश्री अर्जुन लामा रितेश घिमिरे सबैलाई पप्पु शाह ओके सबैलाई फेरि पनि थ्याङ्क यू अलिक गरिदिन्छ बाहिर म बाहिर छु र मसँग हुनुहुन्छ यहाँ हाम्रो दारीजी हुनुहुन्छ
दारीले म वेलकम गर्छु। दारीजी आउनुहोस् त। ल हेलो दारीजी। हेलो नमस्ते सबैलाई। हजुर अनि यहाँ जति हुनुहुन्छ सबैले नमस्कार गर्नुहोस् हाम्रो दारी भाइले। कस्तो रमाइलो भयो? रमाइलो भयो, हजुर धेरै रमाइलो भयो। तिम्रो फर्स्ट टाइम थियो होइन यता यो पश्चिम आई मिन खप्तड चाहिँ? खप्तड चाहिँ फर्स्ट टाइम, सबैको हाम्रो सबैको फर्स्ट टाइम थियो। अनि उहाँको एउटा नयाँ कुरा भन्न चाहन्छु, उहाँको प्लेनमा पनि फर्स्ट टाइम थियो होइन? हजुर मैले भ्लगमा पनि हालेको छु होइन, भ्लगमा पनि हेर्नु होला दारीको त्यो अनुभवहरू, चढेको अनुभव, ओर्लेको अनुभव होइन, माथिबाट हेरेको भ्यू हेरेको त्यो भिडियो चाहिँ मेरो पल्सा अफिसियलको युट्युब च्यानलमा छ, अफिसियल छ मेरो, त्यो चाहिँ मेरो हो च्यानल पल्सा अफिसियल भनेर सर्च गर्नु होला युट्युबमा। त्यो च्यानलमा चाहिँ मेरो हाम्रो भ्लग छ। लाइक सब्सक्राइब ठिक छ, बेल आइकन दबाउन नभुल्नु होला। यो ठिक छ है। अनि के अरे त्यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, मेरो च्यानल हो त्यो, मेरो भनेकै तपाईँहरूको हो। अनि त्यसमा चाहिँ पर्सनल भ्लगहरू धेरै हुन्छ मेरो, हामी सुटिङको भ्लगहरू, हामी कहाँ जान्छौँ, कसरी हिँड्छौँ, दुःख सुख रमाइलो हाँसो खुसी सब त्यसमा भन्छ। सब भिडियो मैले त्यो भ्लगमा बनाउनु कारण के छ भनेपछि अब भिडियो हेर्दा त होइन यति 5 मिनट भिडियो हुन्छ, कहाँ गयो के गयो कसो गयो कस्तो राम्रो लोकेसन भन्ने हुन्छ होइन, तर त्यहाँ जाँदाखेरिको दुःख हुन्छ नि, त्यो त्यहाँ लोकल मान्छेहरूसँग हाम्रो इन्टरेक्सन होइन, उहाँले गरेको हामीलाई माया, त्यो सबै देखाउनु थियो मलाई छ होइन। अझै धेरै ठाउँको देखाउनु छ। यही खप्तडको भ्लग पनि हाम्रो पार्ट 2 पार्ट 3 आउँदैछ। अब हामी चाहिँ यो अहिलेको डे 1 डे 2 को मात्रै मैले हालेको छु होइन, पछि आउँछ, थोरै भ्युज गएको छ, अलि हेरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि अब डे 3 डे 4 डे 5 को चाहिँ फेरि आउने छ, त्यसलाई पनि हेरिदिनु होला। अनि दारीको ह्याड कस्तो छ त्यो पनि भन्नु होला। दारीको कति मलाई भन्नुहुन्छ उहाँको नाम दारी नै हो भन्नुहुन्छ, उहाँको नाम दारी होइन, हामीले चाहिँ मायाले दारी भन्छौँ उहाँलाई, किनभने के पल्सा भन्छ सबै फेक आइडी हो, अरूको आइडी हो मेरो होइन, तर मेरो चाहिँ पल्सा अफिसियल। त्यसमा चाहिँ सबै मेरो भ्लगहरू छ, कालीकोटको भ्लगहरू छ, त्यसपछि ऱ्याफ्टिङको भ्लग छ, अनि अब अरू भ्लगहरू धेरै भ्लगहरू आउँदैछ, हेर्नु होला, सब्सक्राइब गर्नु होला ताकि मैले हाल्ने बित्तिकै तपाईँले हेर्नु सक्नुहुनेछ। ओके, र यो गीत तिमीले एउटा सपना छ गीत हेऱ्यौ? गीत 11 बजिरहेको गीत? हजुर हेरेछु। कस्तो लाग्यो तिमीलाई? धेरै राम्रो छ। त्यही अहिलेसम्म धेरै माया गरिदिनु पनि भएको छ। हजुर, अझ माया गरिदिनुहोस् होला भन्न चाहन्छु। हस्, थ्याङ्क यू। र त्यो बिचमा धेरै गीतहरू आयो होइन, सबै गीतहरूलाई माया गर्नु होला, त्यसको गीतदेखि लिएर यो गीतहरूदेखि लिएर सबै गीतहरू आएको थियो, हेर्नु होला है। थ्याङ्क यू सो मच। सबै गीतलाई माया दिनुभएको छ। त्यसको गीत पनि लगभग बिचमा 5 पनि 2 मिलियन एबभ भइसक्यो भ्युज होइन, भइसक्यो रहेछ, ट्रेन्डिङ 3 सम्म आएको रहेछ। म थाहा पाएन, त्यो चाहिँ थाहा पनि पाएन। त्यसपछि यस्तै हो संसार पनि 1 मिलियन क्रस भइसक्यो होइन। खेम सेन्चुरीको दाइको, खेम सेन्चुरी सरको च्यानलमा रहेको छु त्यो गीत। अनि त्यही हो, अब गीतहरू रिलिज भइरहेको छ। अब आज पनि एउटा गीत आउँदैछ डिभाइन म्युजिकदेखि, ए साइली भन्ने, त्यसलाई पनि माया दिनु होला है। म चाहिँ अब धेरै तपाईँहरूसँग इन्टरेक्ट गर्न पाएन यो बिचमा, यो 2 विक्स लगभग भनौँ न, ल 10 to 14 डेजको अन्तरालमा चाहिँ म एकदमै टाढा भएँ तपाईँहरूसँग। सो फ्रम बङ्गलादेश रे, लभ फ्रम बङ्गलादेश। थ्याङ्क यू ब्रदर, थ्याङ्क यू सो मच, यु मस्ट वेलकम भन्नुभएको छ फेरि उहाँले चाहिँ। गरिमा तपाईँको के लेख्नु भएको छ, मुवाको माया आशीर्वाद छ हजुरमा अरे, मुवाको। ओके, रितेश खिमरे, थ्याङ्क यू। सम्झना खड्का, ओके गुड, ओके गुड, बेस्ट अफ लक। यो गीत आउँछ नि? आउँछ, गाउँ त। एउटा सपना छ तिमीलाई माया गर्ने, तिमीसँगै जीवन जिउने। झुकाइदिनु भयो तपाईँले। वेयर इन धनगढीमै छु, अब यो ठाउँ नभनौँ, धनगढीको समवेयर इन धनगढी। लभ फ्रम अर्घाखाँची रे, हस् थ्याङ्क यू। तुलसीपुरदेखि हुनुहुन्छ, पोषण नेपाली, थ्याङ्क यू। ओके, म चाहिँ अब बिदा माग्छु, सबैजनालाई थ्याङ्क यू। फेरि पनि गीतहरू हेर्नु होला, पल्साको मेरो नयाँ नयाँ भिडियोहरू आएको छ युट्युबमा, हेरिदिनु होला, हेरिदिनु भएको पनि छ, थ्याङ्क यू यसको लागि।
अब म चाहिँ अब आजदेखि चाहिँ कनेक्ट हुन पाउँछु तपाईँहरूसँग स्टोरीहरूदेखि लिएर सबै लाइभमा आउन सक्छु होइन र खप्तरको यात्रा एकदम रमाइलो भयो अब खप्तरको भिडियोहरू चाहिँ 30 पछि आउँछ 30 पछि जीवन फुल्ने मेरो लहरा भन्ने गीत आउँछ सबभन्दा पहिला त्यसको अर्को 15-20 दिनपछि 1 महिनापछि फेरि को होला त्यो 2 को फिमेल भर्सन आउँछ टोल तिमी आउँछौ कि भनी कुरी बसेको लाकुरी फेद त्यो गीत आउँछ हेर्नु होला टिल देन बाबाई है म फेरि आउनेछु 1-2 दिनभित्र आउँछु लाइभमा बस्नेछु सो बाई बाई नमस्ते सबैलाई त्यो हजुर कृष्ण भन्ने त्यो आउँछ नि यार के भन्छ नि यार ए इन्द्रेणीमा हजुर त्यो इन्द्रेणीमा भन्छ नि हो हामी जिउँदै भगवान भेट्यो त्यस्तै उहाँलाई पनि हामीले यसरी भेट्नु हुने त हो भाग्य थ्याङ्क यू सर थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू हजुरहरू कहाँ जानलाई हो हामी खप्तर जाँदैछौँ खप्तरमा सुटिङ गर्दैछौँ म्युजिक भिडियो हो त्यसको लागि आएको हामी फोटो निकाल्नु हेलो भेटघाट आएर हाम्रो शोभायात्राका साथ थ्याङ्क यू यो कृष्णजीलाई भने जस्तै भयो के उहाँलाई भेट्नु यहाँ धेरै राम्रो नि थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरहरूले कहिले काहीँ आउनुपर्छ नि अहिले त्यो बादलको सिजन वर्षाको सिजन होइन हिउँतिर होइन हामी चाहिँ यसपालि त्यो फुल छ नि अहिले खप्तरमा हजुर मेरो घर दाङमा हजुर म चाहिँ एकछिन लाइभ बस्दैछु ल एकछिन अब फोटो भयो कि हजुर एकछिन हस् हस् कति टाढा छ अझै हामी जानुपर्ने ठाउँ है त 3 घण्टा सदरमुकाम अनि ए ल ल हस् हस् म लाइभ गर्छु बस्छु अल राइट र अहिले हामी चाहिँ बैतडीमा छौँ अन द वे हाम्रो गाडी स्ट्यान्ड बाई छ र मेरो खाजा पनि यहाँ रेडी छ भइरहेछ खाइरहेछु म अनि हाम्रो गीत भर्खरै मात्रै रिलिज भइसकेको छ बिचमा 5 प्लिज हेर्नु होला र एकदमै राम्रो सपोर्ट पाइरहेको छ हामीले 1 घण्टामा ठ्याक्कै 1 घण्टा भयो रिलिज भएको र 60,000 भन्दा बढीले हेरिसक्नु भएको छ 60,000 भन्दा बढीले त्यसको लागि धेरै धेरै धन्यवाद जाने अब एकछिन म यो 5 मिनट लाइभ बस्छु भने जाने है अहिले अरू चाहिँ नगर्नुहोस् ए यस्तै सबै यो हुसुहरू ए ओके बर्सातले गर्दा यस्तो हो ल ठिक छ त्यो रमाइलो छ गाउँ चाहिँ ठाउँ त्यो फोटोमा भएको हजुर को हुनुहुन्छ ए तपाईँ हो ए ए हजुर हजुर नमस्ते गरेर सही सही भएको नि हजुर नमस्ते गर्ने यस्तै हो स्टाइल ए ल उहाँ नै हो ओके र ओके दुर्गेशलाई पनि म जोइन गर्ने ट्राई गर्नेछु दुर्गेशले मलाई रिक्वेस्ट पठाउनुपर्छ होला सायद दुर्गेश टिमले अनि बिचमा 5 चाहिँ हेर्नु भएको छ नि हेरिहाल्नुहोस् युट्युबमा रिलिज भइसकेको छ कुँवर जङ्गाडा यात्रा सफलताको शुभकामना भन्नुहोस् थ्याङ्क यू सो मच लभ बिचमा 5 भन्नुहोस् थ्याङ्क यू कता पुग्नुभयो भन्नुभएको छ हामी बैतडी पुग्यौँ श्रीभार बैतडी अबको 3 घण्टापछि हामी बाजुरा पुग्छौँ बाजुराको हामी बस्ने ठाउँ पुग्छौँ ए सरी बजाङ है ए बोर्डर चाहिँ आधा घण्टा पुग्छ ए अनि त्यसपछि हामी बस्ने ठाउँ चाहिँ 3 घण्टा लाग्छ अरे ए तपाईँ हो त्यसपछि हामी भोलि हिँड्दै जाने उता माथि चाहिँ हो गाडी जान्छ ए ल ल हस् थ्याङ्क यू ए ओके दारी बिचमा 5 हेऱ्यो हजुर हेर्दैछु कस्तो लाग्यो चलिरहेको छ हैन हेर्दैछु राम्रो छ हजुर बबाल भएको छ थ्याङ्क यू र हाम्रो बिचमा 5 मा पनि हो राति 24 घण्टा काम गर्ने दिने के हाम्रो दारीलाई पनि थ्याङ्क यू एकदमै रातभरि खटेको थियो हैन सधैँ खट्छौँ हामी त हैन हामी सधैँ खट्ने मलाई एकदम सपोर्ट गर्ने मलाई एकदमै हेल्प गर्ने हेल्पफुल हाम्रो दारीजी मसँग हुनुहुन्छ अहिले पनि बैतडीमा छौँ अहिले र बझाङ जाँदैछौँ यसमा चाहिँ कुन गीत भनेर म तपाईँलाई भोलि या पर्सि भनेछु कुन सङको लागि हामी आएको यो ठाउँमा सुनिलगिरी भन्ने बित्तिकै थाहा भइहाल्छ तपाईँहरूलाई सो सस्पेन्स छ 2टा गीत छ म तपाईँलाई भोलि भनेछु र सँगसँगै बिचमा 5 चाहिँ हेर्नु होला प्लिज रिलिज भइसकेको छ जसले हेर्नु भएको छैन मैले लिङ्क पनि
दिएको छु त्यहाँ सो त्यहाँ क्लिक गर्नु होला नभए युट्युबमा गएर डी सिरिज युट्युब च्यानलमा गएर बिचमा 5 सर्च गर्नु होला अनि आइहाल्छ सेयर गर्नु होला एकदमै राम्रो सपोर्ट पाइरहेको छु यो गीतको लागि रेस्पोन्स राम्रो छ र यसरी नै साथ दिनु होला सधैँभरि थ्याङ्क यू ल म चाहिँ अब बिदा माग्छु दुर्गेश पनि खै लाइभमा आउँछु भनेको आउनु पाएन जस्तो ऊ जोइन हुनु पाएन होला म चाहिँ अब फेरि यहाँदेखि अब नेटवर्क नै छैन कि अब अगाडि चाहिँ हामी जहाँ नेटवर्क जहाँ छ त्यहाँ नै चिया खानु ओर्लेको हामी खाजा खानु ओर्लेको खाजा खाँदैछौँ अझै ओके ल म लागेँ है त नमस्ते सबैलाई बाई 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 थ्याङ्क यू हस् धन्यवाद थ्याङ्क यू फर्किँदै भेटौँला भयो है हस् हस् ल थ्याङ्क यू हस् चुरोट खाने स्टेज है ल नमस्ते है ल पछि फेरि भेटौँला है त हस् थ्याङ्क यू हस् हामी गाडी रेडी हो नो मेरो खाजा बाँकी थियो हस् है हामी रेडी अब तपाईँको नाम के थियो प्रकाश सिंह ओके घर कता बजाङ हो ओके ल गुड दाजु एकछिन यो पकाइदिनु तपाईँले म खान्छु तपाईँ बोल्दै गर्नुहोस् कि हजुर बोल्नु न मैले हजुरलाई देखाइदिइरहेको छु हो मलाई देखाइरहेछ हजुर एकदम हुसु लागिरहेछ चाउचो कस्तो छ कस्तो मिठो छ यहाँको लोकल अन्डा हालेको छ हजुर यहाँको झागो टुपी चाहिँ मलाई मन पऱ्यो देखाउनु त देखाइरहेको छु यसरी हजुर नाम के पदबहादुर चन्द चन्द ए चाहिँ अब चेन्ज गर्ने बेला भएछ है अर्को लाउने बेला भएछ टोपी चाहिँ ल ठिक छ ए चुरोट पनि खानुहुन्छ ल बोल्नु के बोल्छु के हामी यहाँ छौँ हजुर गाउँमा आछौँ खुसी लाग्छ हामी आएको हस् धन्यवाद हस् ल देख त यसरी हामी यो चाहिँ भिडियो हो यो चाहिँ भिडियो हो फिल्म चाहिँ अब यो कोभिडले गर्दा चाहिँ लागेको छैन हलमा चाहिँ लाग्न रेडी छ म यस्तो यो चाहिँ अब 1 महिना पछि आउँछ गीत भिडियो चाहिँ अब सुटिङ गर्दा 10 दिन जति लाग्छ त्यसपछि हामी गएर एडिट गर्छौँ युट्युबमा कति साल भयो म त 8 वर्ष भइसक्यो पहिला को होला त्यो हजुरको शुभ नाम हजुरलाई थाहा सम्झ्यो अनार फ्रिज मोबाइलमा आमा म बहिनी ठिक छ हजुरको जीवन हजुरलाई चासो पुग्यो मलाई बिच बिचमा एकदम राम्रो छ थ्याङ्क यू कर्मा सिंह भइबा थ्याङ्क यू सो मच एकछिन थियो यार यत्रो पसिना ल्याएर त्यो स्पिकर त्यहाँ चार्ज गर्नु पर्थ्यो नि यार हामीले चार्ज गर्नु पर्थ्यो त्यो स्पिकर चार्ज गर्नु पर्थ्यो है गनिएर केमा बिजी तपाईँ हजुर केमा बिजी तपाईँ माई डे बनाउन लागो हो ल पहिला तिमी हो जाऊ ओके दारीजी पनि बसिहाल्नु भयो गाडीमा अब हाम्रो गाडी स्टार्ट हुँदैछ एकछिन हर्न बजाउनु त हर्न बजाउनु ल जाऊ ओके जाऊ त ड्रोन भयो ल हामीले ड्रोनको पनि लाइसेन्स पाइसकेका छौँ एकछिन ल ओके ल अब मेरो चाहिँ नेटवर्कले काम गर्दैन अब र थ्याङ्क यू सो मच अब बिच बिचमा 5 हेर्नु होला नहेरेकोले है त थ्याङ्क यू र बाँकी नेक्स्ट लाइभमा आउनेछु र तपाईँहरूसँग हल्लाखुसारी गर्नेछु अब चाहिँ नेटवर्क टिप्दैन हामी जङ्गलको बाटो लागिसक्यौँ यस्तो बाटो छ